खोलामा आउने पानी स्वच्छ नभएपछि काठमाडौँका नागरिक जारको पानी खान थाले। शुद्ध पानी खाने चाहनामा खाने गरेको जारको पानी समेत नक्कली हुने गरेको छ। नक्कली पानी बेचेको आरोपमा सरकारले केही व्यक्तिलाई पक्राउ पनि गरेको छ। यसरी व्यथिति र बेमानीको हद हेर्दा सरकारको उपस्थिति कहाँ छ भन्न मन लाग्छ। किसानले मल नपाउँदा होस्, पेट्रोलियम पदार्थको मूल्य अचाकली बढ्दा होस्, या शहरका ठाउँ ठाउँमा फोहोरको डुङ्गुर थुप्रिदा आम नागरिक सरकार विहीन भएको महसुस गरिरहेका हुन्छन्। नमस्कार, म शान्ति गिरी। यो हो न्युज एट टुडे। किसानहरूलाई अन्नदाता पनि भनिन्छ। किसानले नै उब्जाएका अन्नबालीले आम जनताको खाद्य आवश्यकता पूरा हुन्छ। देशका जनताको खाद्य आवश्यकता देशभित्रबाट पूरा गर्ने योजना हाम्रा सरकारले बेला बेलामा सुनाउने गर्छन्, तर त्यसतर्फ कुनै पहल भएको छैन। अन्न उब्जाउन खेती गर्नुपर्ने बेला नै हाम्रो सरकारले किसानलाई आवश्यक मल पुर्याउन सकेको छैन। अनि केहीले यसै अवस्थालाई तस्करीको अवसरका रूपमा पनि लिएका छन्। सरकार भने निरीहतामा बसेको छ। असारको पहिलो हप्तासम्म धानमा हाल्ने मलको अत्तोपत्तो छैन। किसान धान रोप्न तयारी अवस्थामा रहे पनि मल अभावका कारण छटपटाइरहेका छन्। तर सरकार भने कानमा तेल हालेर सुतिरहेको छ। सरकार सधैँ किसानप्रति खेलवाड गर्दै आएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार देशभर 6 लाख मेट्रिक टन मल आवश्यक हुन्छ, तर सरकारले अधिकतम 4.5 लाख मेट्रिक टनसम्म मात्रै मल ल्याइरहेको छ। यस वर्ष त्यसको आधा पनि मल ल्याउन नसक्ने देखिएको छ। मन्त्रालयले यस वर्ष 1 लाख मेट्रिक टन युरिया, 44,700 मेट्रिक टन डीएपी र 7,500 मेट्रिक टन एमओपी मात्रै सरकारले आपूर्ति गरेको छ। गहुँ, मकैलाई भनेर खरिद गरेको मल अझै आइपुगेको छैन। मन्त्रालयका अनुसार मलको अभाव पूर्ति गर्नका लागि पहिलो पटक G2G सरकारबीच सम्झौता गरी द्रुत गतिमा मल ल्याउने तयारी भएको थियो। नेपालले भारतको ध्यान आकर्षण गराए पनि भारतले अझै सम्झौता गरेको छैन। G2G मार्फत 40% मल ल्याउने सरकारको तयारी छ। G2G बाट 1 वर्षमा 1.5 लाख मल ल्याउँदा 80,000 मेट्रिक टन द्रुत गतिमा ल्याउने र बाँकी 70,000 टन बिस्तारै ल्याउने सरकारको तयारी छ। सरकारले G2G मार्फत 5 वर्षमा 5,65,000 मेट्रिक टन युरिया र 3,70,000 मेट्रिक टन डीएपी मल खरिद गर्ने योजना बनाएको छ। G2G गर्दा पनि उता र उताकै सार्वजनिक खरिद ऐन मिच्न नमिले भएकाले पनि G2G मार्फत मल ल्याउन समस्या भएको हो। मल आपूर्तिका लागि कृषि मन्त्रालयको टोली भारत पुगेको छ। यसअघि स्थानीय तहको निर्वाचन लगतै पनि पुगेको थियो। गत वर्षको जेठमा युरिया 55 रुपैयाँ र डीएपी को मूल्य प्रति केजी 82 रुपैयाँ रहेकोमा यस वर्ष युरियाको 139 रुपैयाँ र डीएपी को 168 रुपैयाँ प्रति केजी मूल्य पुगेको छ। सरकारको अकर्मण्यताका कारण मल ल्याउन 226 दिन लाग्ने गरेको कृषि मन्त्रालयले स्वीकार गरेको छ। सार्वजनिक खरिद ऐन संशोधन नहुँदासम्म हरेक वर्ष ल्याउन समस्या परिरहने तथा प्रक्रिया गरेर मल ल्याउन 7 महिनाभन्दा बढी लाग्ने गरेको छ। सरकारले समयमा मल ल्याउन नसक्दा किसान आजित भइसकेका छन्। किसानले मल नपाएर हाराहार गुहार गरिरहेका छन्। नेपालको सीमा क्षेत्रका नागरिकहरू सरकारले मल उपलब्ध गराउन नसक्दा भारतीय बजारबाट महँगो मूल्यमा मल खरिद गर्न बाध्य छन्। अब नेपालमा अब मल छैन हैन। अब टाढाकोले अब यो म नेपाल इन्डियाको नजिकको बोर्डरको मान्छे भएको हुनाले म 1 किलोमिटर र 1.5 किलोमिटर होला मेरो बोर्डरमा घर छ। र टाढाको मान्छेले त अब हतारमा अब लगभग किनेको छ। अब नेपाल भन्दा अलि 100-150 रुपियाँ हामीलाई महँगो पर्छ र भनेको बेलामा हामीले पाउँछौँ। त्यही हामीलाई अब सुलभ भनौँ अब त फाइदा भयो भनौँ, त्यही फाइदा हो, अरू केही पनि छैन। तर अलिकति महँगो नै पर्छ 100-150 रुपियाँ। शनिबार धादिङबाट किसानले मल लुटे। 2वटा ट्रकमा रहेका 40 बोरा बाहेक अरू सबै मल किसानले लुटेको राजस्व अनुसन्धान विभागले जनाएको छ। तर त्यो मल रहस्यमय तरिकाले भित्रिएको फेला परेको छ। राजस्व अनुसन्धान विभागका अनुसार गहुँ र सिमेन्टको बिल काटेर अवैध रूपमा ल्याउन लागेको सूचनाका आधारमा ट्रक जफत गरिएको थियो। विभागले 40 बोरा मल सहित 2वटा ट्रक नियन्त्रणमा लिएको छ। प्रक्रिया पूरा गरेर छोड्ने तयारी भएको छ। केही दिनअघि संसदमा पटक पटक मलको विषयमा प्रश्न उठेपछि सभामुख अग्निप्रसाद सापकोटाले किसानलाई मल उपलब्ध गराउन सरकारको ध्यान आकर्षण गराएका थिए। उनले प्रतिनिधि सभाको बैठकमा खेतीको समयमा पनि किसानले मल नपाएको गुनासो बढेको भन्दै यथाशीघ्र मल उपलब्ध गराउन सरकारको ध्यान आकर्षण गराएका हुन्। किसानले उत्पादन वृद्धिका लागि आफ्नो खेतबारीमा रासायनिक मल प्रयोग गर्छन्, तर हरेक वर्ष खेती गर्ने समयमा मल अभाव हुन्छ। वर्षेनी मल अभाव हुन नदिन भन्दै विकल्प खोज्नुपर्ने बहस हुन्छ, तर बहस कार्यान्वयनको प्रक्रियामा कहिले जाँदैन।
हरेक वर्ष रासायनिक मल आपूर्तिका लागि सदनदेखि सडकसम्म बहस हुन्छ अनि त्यसै सेलाएर जान्छ। ठोस योजना बन्दैन न त मल आयातका प्रयासहरू नै हुन्छन्। सधैँ जसो यस वर्ष पनि खेतबालीमा रासायनिक मल हाल्न नपाउँदा किसान आक्रोशित छन्। नेपालमा सरकारले सहज रूपमा मल उपलब्ध गराउन नसक्दा भारतीय बजार किसानहरू शास्ति खेप्न बाध्य छन्। त्यहाँ जाँदाखेरि अब साइकल या आफ्नो साधन के छ त्यो लिएर जाने, अब त एकजनालाई एउटा बोरा पाइँदो रहेछ। त्यो पनि अब यहाँ नेपालको भन्दा बढी पैसा तिरेर ल्याउनु पर्ने रहेछ, त्यही पनि टाइममा नपाउने। अनि तपाईँहरूले नेपालबाट मल पाउनुहुन्न? खै त आजसम्म केही पनि छैन, यता नेपालमा मलै पाएको छैन, अनि त्यहाँबाट त्यो इन्डियातिर गएको के त्यो पनि त्यस्तै छ। अब यति बेला खेतबारीमा आफ्नो बाली हेरेर बस्नु र मल नपाएको भन्दै गुहार माग्नु बाहेक उनीहरूसँग विकल्प छैन। संसदमा पनि मल अभावको विषय सार्वजनिक महत्त्वकै प्रस्ताव पारित भयो। किसानलाई मल उपलब्ध गराउनु पर्नेमा सांसदको जोड दिएकै छैन। रासायनिक मलको विकल्प के हुन सक्छ, सधैँझै यो पटक पनि बहस सरेको छ। सरकार पनि रासायनिक मलको विकल्पका रूपमा अर्ग्यानिक मललाई प्राथमिकतामा राख्नुपर्ने बताउन छाड्दैनन्। काठमाडौँ महानगरपालिकाले समेत फोहोरबाट मल उत्पादन गर्ने नीति लिएको धेरै भइसक्यो। पछिल्लो समय महानगरपालिकाका नयाँ मेयर बालेन्द्र शाहले मल उत्पादन गरी नजिकका जिल्लाहरूमा बेच्ने योजना पनि ल्याएका छन्। काठमाडौँको छिमेकी जिल्लाका स्थानीय तहहरूसँग समन्वय गरी खाली रहेका जग्गाहरूमा अर्ग्यानिक कृषि खेतीका लागि आवश्यक प्रबन्ध मिलाइनेछ। केही समय अघि प्रधानमन्त्री शेरबहादुर देउबा स्वयंले उद्योग व्यवसायीहरूले एउटा कार्यक्रममा उद्योगीहरूलाई मल बनाउने उद्योग खोल्न आह्वान गर्दै सरकारले सहुलियत दिने घोषणा गर्नुभएको थियो। यति गरिसक्दा पनि बेला बेलामा कुरा गर्ने बाहेक मलको अभावलाई समाधान गर्न सरकारसँग न त कुनै ठोस योजना छ न त कुनै कार्यक्रम। सरकारले वर्षेनी किसानहरूलाई मल उपलब्ध गराउने बाचा गर्छ, तर खेती लगाउने बेला किसानहरूले मलको अभाव खेप्नुपर्ने नियति नै बनेको छ। बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित भएसँगै राजधानीका आम नागरिकमा केही आशा सञ्चार भएको छ। काठमाडौँ महानगरपालिकाको जीवन स्तरमा सुधारको योजना सहित आएका बालेन्द्रका तिनै योजनामा जनताले विश्वास गरेर नै उनलाई विजयी बनाएका हुन्। आफ्नो पहिलो प्राथमिकता फोहोर व्यवस्थापन राखेका बालेन्द्रले त्यस क्षेत्रमा सुरु गरेको कामले जनताको केही भरोसा पनि जितेका छन्। पछिल्लो पटक उनले सार्वजनिक गरेको नीति तथा कार्यक्रमलाई पनि नागरिकले सकारात्मक रूपमा लिएका छन्। आइतबार काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आफ्नो कार्यकालको पहिलो नीति तथा कार्यक्रम सार्वजनिक गरेका छन्। बुधबार राष्ट्रिय सभागृहमा 11औं नगरसभाको बैठकमा नीति तथा कार्यक्रममा उनले चुनावकै बेला गरिएका वाचाहरूलाई पछ्याउँदै नीति तथा कार्यक्रम ल्याएका हुन्। बालेन्द्र शाहले ल्याएको नीति तथा कार्यक्रममा त्यस्ता धेरै घोषणाहरू छन् जो चुनाव ताका बालेन्द्र र अन्य राजनीतिक दलहरूले आफ्नो घोषणापत्रभित्र समेटेका थिए। शाहले वडा अध्यक्षहरूबाट समेत सहयोग लिन सक्ने गरी नीति तथा कार्यक्रममा अन्य दलका कार्यक्रमलाई पनि स्थान दिएका छन्। बालेनले आफ्नो घोषणापत्र अनुसार नेवा समुदायमा प्रचलनमा रहेको स्थानीय पेय पदार्थलाई आवश्यक कानुनी प्रक्रिया पूरा गरी अन्तर्राष्ट्रिय ब्रान्डिङ गर्ने कुरा नीति तथा कार्यक्रमले समेटेर अघि बढ्ने संकेत गरेका छन्। काठमाडौँ महानगरभित्र रहेका बस स्टपहरूमा परम्परागत शैलीको फाल्सा निर्माण गर्ने, नीति तथा कार्यक्रममा रहेका एकीकृत एम्बुलेन्स सेवा सञ्चालनको व्यवस्था मिलाउने लगायतका कार्यक्रम पनि उनका चुनावी बाचा हुन्। नीति कार्यक्रम भित्र अटाएको 70 वर्ष नागेका नागरिकहरूको घरमा पुगेर स्वास्थ्य परीक्षण गर्ने र नेपाल सरकारले तोकेका औषधिहरू निशुल्क उपलब्ध गराउन आवश्यक समन्वय गर्ने कार्यक्रम पनि बालेन्द्रको घोषणापत्रमा थियो। महानगरपालिकाको क्षेत्रभित्र स्थायी बसोबास गर्ने विपन्न नागरिकहरूको लागि अस्पतालमा निशुल्क बेडको प्रबन्ध मिलाइनेछ। काठमाडौँ महानगरपालिकाभित्र एकीकृत एम्बुलेन्स सेवा सञ्चालनको व्यवस्था मिलाइनेछ। सामुदायिक विद्यालयहरूको शिक्षकहरूलाई प्रविधि मैत्री शिविर, शिक्षण कला, क्षमता विकास र असल अभ्यास शिक्षण सिकाइ आदान प्रदान गर्ने कार्यक्रममा पनि नीति तथा कार्यक्रममा आएको छ। महानगर क्षेत्रभित्रका बिग्रेका ढल, बाटो थप क्षति हुन नदिन तथा तत्काल मर्मत सम्भारका लागि आवश्यक उपकरण, निर्माण सामग्री र जनशक्ति सहितको सञ्चालनमा रहेको पूर्वाधार एम्बुलेन्स सेवालाई विस्तार गर्ने नीति कार्यक्रममा उल्लेख गरेका छन्। घोषणापत्रमा समावेश भएको यो योजना बालेन्द्रको पहिलो कार्यपालिका बैठकबाट निर्णय गराएर सुरुवात गरेका थिए। फोहोर व्यवस्थापनलाई पनि उनले वैज्ञानिक बनाउने अघि बढिहाल्ने संकेत गरेका छन्। फोहोरलाई पुनः प्रयोग र प्रशोधन गर्न स्रोतमा नै वर्गीकरण गर्ने व्यवस्था मिलाइने र कोहिने फोहोरलाई घरमै मल बनाउने महानगरवासीहरूका लागि सोही प्रयोजनमा लाग्ने शुल्कमा विशेष सहुलियत दिने घोषणा नीति तथा कार्यक्रमले गरेको छ। फोहोर वस्तुको सङ्कलन, ढुवानी, प्रशोधन, पुनः प्रयोग तथा सोबाट ऊर्जा उत्पादनका लागि काठमाडौँ महानगरपालिका लगायत अन्य स्थानीय तहका उपयुक्त स्थानहरूमा वेस्ट टु इनर्जी प्लान्ट जडान गर्ने नीति लिइनेछ।
महानगर क्षेत्रको फोहोर मैलाको दिगो व्यवस्थापनका लागि फोहोरको सङ्कलन, ढुवानी र रूपान्तरण गर्न प्रतिस्पर्धात्मक विधिबाट कार्य अगाडि बढाइनेछ। महानगरले विभिन्न राजनीतिक दलको चुनावमा गरेका राम्रा वाचाहरूलाई पनि नीति तथा कार्यक्रममा समेटेको छ। नेकपा एमाले महानगरको प्रतिबद्धता पत्रमा सार्वजनिक गरेको सार्वजनिक जग्गाको संरक्षण र पार्क निर्माणलाई पनि नीति तथा कार्यक्रममा समावेश छ। एमालेको रिचार्ज काठमाडौँ नालाको पुनर्वरण योजना कार्यक्रममा आएको छ। महानगरले ल्याएको नीति तथा कार्यक्रममा एमालेको प्रतिबद्धता पत्रमा लेखेको एक विद्यालय एक नर्स कार्यक्रममा समावेश गरेको छ। एमाले प्रतिबद्धता पत्रमा उल्लेख गरेको फोहोर मैला व्यवस्थापनको वेस्ट टु एनर्जीलाई महानगरको नीति तथा कार्यक्रममा प्राथमिकताको साथ राखेको छ। यसै नेपाली कांग्रेसको सात संकल्प अनुसारका थुप्रै नीति र कार्यक्रमले पनि बजेटमा स्थान पाएका छन्। बालेनले महानगरको यसअघिको नेतृत्वले अघि सारेका कतिपय सकारात्मक कार्यक्रमलाई निरन्तरता पनि दिएका छन्। काठमाडौँ महानगरपालिका यसअगाडिको कार्यकालमा ल्याएको महानगर उज्यालो कार्यक्रमलाई यो वर्षको कार्यक्रममा पनि निरन्तरता दिएको छ। यसै 75 वर्ष उमेर पूरा भएका वरिष्ठ ज्येष्ठ नागरिकहरूलाई मासिक 1000 का दरले वार्षिक 12,000 उपलब्ध गराउँदै आएको महानगर विशेष भत्तालाई निरन्तरता दिने भएको छ। 2078 असार मसान्तभित्र 75 वर्ष उमेर पूरा भएका ज्येष्ठ नागरिकलाई मेयर विशेष भत्ता बापत वार्षिक 12,000 रुपियाँ उपलब्ध गराउने कार्यलाई निरन्तरता दिएको छ। नीति कार्यक्रमका अनुसार महानगरपालिका क्षेत्रको अमूर्त सम्पदाको संरक्षण र प्रवर्धनमा योगदान गरिआएका जात्रा पर्व गुठीका कार्यक्रमहरू निरन्तर हुनेछन्। महानगर दिवसका अवसरमा जनप्रतिनिधि तथा कर्मचारीहरूलाई प्रदान गरिने पदक, सम्मान र पुरस्कारलाई निरन्तर बाढिने भएको छ। महानगर दिवसका अवसरमा जनप्रतिनिधि तथा कर्मचारीलाई प्रदान गरिने पदक, सम्मान र पुरस्कार निरन्तरता दिइनेछ। महानगरपालिका हलुका सवारी साधनलाई कार्य सम्पादनका आधारमा व्यवस्थापन गर्ने सवारी साधन मापदण्ड तर्जुमा गरी लागू गरिनेछ। महानगरले गर्दै आएको छाडा सामुदायिक घरपालुवा रोगी घाइते पशुपन्छीहरूलाई उपचारले निरन्तरता पाउने भएको छ। यसअगाडि अलपत्र परेको स्थानीय तहसँगको सहकार्यमा कान्जी हाउस निर्माण गरी छाडा तथा सामुदायिक पशुहरूको व्यवस्थापन गर्ने कार्यले यो पटक पनि स्थान पाएको छ। महानगरको नीति तथा कार्यक्रममा महानगरको मुख्यालय बागदरबारलाई प्रबलीकरण गर्ने उल्लेख छ। यसअघिका मेयर शाक्य त्यसलाई भत्काएर आधुनिक भवन बनाउने जनाएका थिए, तर अदालतले रोकेपछि बागदरबार त्यतिकै अलपत्र छ। त्यसैगरी मेयर शाहले कर्मचारीका लागि साना तथा हलुका सवारी सुविधा पनि कार्य सम्पादनको आधारमा मात्रै दिने नीति घोषणा गरेका छन्। नीति तथा कार्यक्रमले महानगर शिक्षा सुधार योजना घोषणा गरेको छ। स्थानीय पाठ्यक्रमको निरन्तर पठन गर्दै 11वटा प्राविधिक विषयको अध्यापन भइरहेकोमा 2वटा थप गर्ने लगायत विषय पनि नीति तथा कार्यक्रममा छन्। यस्तै वडा स्तरीय सामुदायिक सिकाइ केन्द्र स्थापना र सञ्चालन, विद्यार्थीहरूको नियमित स्वास्थ्य जाँच, विद्यालयहरूमा अग्नि नियन्त्रण उपकरण जडान लगायत कार्यक्रम छन्। दरबार हाई स्कुललाई राज्य स्तरको नमुना विद्यालय बनाउने नीतिमा उल्लेख छ। वडा क्लिनिकहरूको स्तरोन्नति गरी स्वास्थ्य केन्द्र रूपान्तरण गर्ने, करदाताहरूलाई स्वास्थ्य बीमाका लागि महानगरले 50% अनुदान दिने, विपन्नलाई निशुल्क शय्याको प्रबन्ध गर्ने, आयुर्वेद पद्धतिलाई प्रवर्धन गर्ने लगायत नीति पनि छन्। नागरिक आरोग्यता प्रवर्धन गर्न आहार विहार, ध्यान, योग, प्राणायाम आदिबारे सचेतना फैलाउने, एकीकृत एम्बुलेन्स सेवा सञ्चालन गर्ने, एक विद्यालय एक नर्स र स्कुल सोसियल वर्कर कार्यक्रम पनि आएका छन्। शहरी स्वास्थ्य केन्द्र महानगर मार्फत महानगरवासीको नियमित स्वास्थ्य जाँचको व्यवस्था मिलाइनेछ। महानगरपालिकामा कर तिरेका करदाताको स्वास्थ्य बिमा गर्न आवश्यक प्रबन्ध मिलाइनेछ। बिमा शुल्कको बढीमा 50% अनुदान उपलब्ध गराइनेछ। नागरिक आरोग्यता प्रवर्धन गर्न उपयुक्त आहार विहार, ध्यान, योग, प्राणायाम आदिबारे सचेतना कार्यक्रमहरू मार्फत महानगरवासीलाई निरोगी बन्न प्रोत्साहित गरिनेछ। सडक, ढल, खानेपानीका पाइपलाइन, सडक, बत्ती, टेलिफोन लगायत भौतिक पूर्वाधारको डिजिटल प्रोफाइल तयार पार्ने नीतिलाई पूर्वाधार विकास नीतिमा राखिएको छ। पैदल मार्गको स्तरोन्नति गर्ने, सामुदायिक विद्यालय, सार्वजनिक संस्था तथा सार्वजनिक शौचालयहरूको स्तरोन्नति गरी अपाङ्ग तथा लैङ्गिक मैत्री बनाइने कार्यक्रम पनि छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि भनेको केवल एक वस्तुको मूल्य वृद्धि होइन, यसको असर प्रत्येक क्षेत्रमा पर्छ। गैरातीदेखि पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएसँगै लामो र छोटो दूरीका सार्वजनिक यातायात र हवाई यातायातमा पनि मूल्य वृद्धि भइसकेको छ। सँगै ढुवानी सेवामा समेत मूल्य वृद्धि भएपछि यसको असर आम उपभोग्य सामग्रीमा पनि पर्ने नै छ। प्रत्येक दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धिको असर आम नागरिकको दैनिक जीवनमा पनि पर्ने नै छ।
त्यसैले त हो विश्वभरिका सरकारले पेट्रोलियम पदार्थको मूल्यमा केही राहत दिने। हाम्रो देशमा पनि राहत आम अपेक्षा भन्दा परको कुरा भएको छ। आइतबार राति 12 बजेदेखि लागू हुने गरी फेरि सरकारले पेट्रोलियम पदार्थको मूल्यमा भारी वृद्धि गरेको छ, जसमा नेपाल आयल निगम सञ्चालक समितिको बैठकले डिजेल तथा मट्टीतेलमा प्रति लिटर 27 रुपैयाँले र पेट्रोलमा प्रति लिटर 21 रुपैयाँले मूल्य वृद्धि गरेको हो। यो सँगै 1 लिटर पेट्रोलको मूल्य 179 रुपैयाँ पुगेको छ भने डिजेल र मट्टीतेल किन्न 192 रुपैयाँ तिर्नुपर्ने भएको छ। निगमले हवाई इन्धनमा पनि आन्तरिकतर्फ 19 रुपैयाँले वृद्धि गरी 185 रुपैयाँ प्रति लिटर पुर्याएको छ। हवाई इन्धनको बाह्यतर्फ भने 100 अमेरिकी डलरले मूल्य वृद्धि गरिएको छ। पेट्रोलियम पदार्थको मूल्य यसरी आकाशिँदा सर्वसाधारण जनताहरू थप आर्थिक भारमा पर्ने देखिन्छ। पेट्रोलियम पदार्थको मूल्य बढेपछि यसको असर सबै क्षेत्रमा परेको हुन्छ। मूल्य वृद्धिको असर आम नागरिकमा प्रत्यक्ष रूपमा परिरहेको देखिन्छ। पेट्रोलियम पदार्थमा भएको भारी मूल्य वृद्धिले नेपालीको भान्सा महँगो हुँदै गएको छ, तर महँगीले आकाश छुँदा पनि नागरिकको अभिभावक मानिने सरकार उदासीन र मौनताको अवस्थामा रहेको छ। पेट्रोलियम पदार्थको मूल्य आकाशिँदा आफूहरूले साइकल चलाउनु पर्ने अवस्था सृजना भएको र सम्बन्धित निकायले सकेसम्म चाँडोभन्दा चाँडो पेट्रोलियम पदार्थको मूल्य घटाउनु पर्ने आम नागरिकहरूको अनुरोध छ। के भन्नु, अब बाइक बेचेर साइकल चढ्ने विचारमा त्यही त हो नि। अब बाइकमा पेट्रोलै हाल्न सकिँदैन, जति हाले नि सके गर्छ, कुदिरहनु पर्छ। अब हामी गरी खाने मान्छेलाई त गाह्रो भयो नि। घटाइदिए हुन्थ्यो, यस्तो महँगी नगर्दै हुन्थ्यो। अब महँगी भयो भने नेताहरूलाई ठिक हुने हो क्या, हामी जनतालाई त गाह्रो बाँच्न नि। उनीहरूलाई पो भ्रष्टाचार गरेर पैसा आउँछ, यता गर्दा उता गर्दा पैसा आउँछ। हामीलाई त बाइक चलाएर पैसा आउने हो, अब बाइक पनि चलाउनु पाउँदैन। मध्यम वर्गका जनताहरूले थामी नसक्ने ढंगबाट पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदा समग्र सबै कुराको भाउ चुलिने भएका कारण सबै पक्षमा समग्र धक्का पुग्ने र यथाशीघ्र पेट्रोलियम पदार्थको भाउ घटाउनु पर्ने माग छ। सरकारलाई यथाशीघ्र गरेर पेट्रोलको भाउ घटाउन पर्यो। पेट्रोलियमको भाउ बढ्ने बित्तिकै समग्र नेपालको सबै कुरामा भाउ बढेको हुन्छ हैन। त्यसले अटोमेटिक सबै कुरामा खाद्यान्नदेखि लिएर यातायात, लत्ता कपडा, सर्वसाधारणले उपभोग गर्ने वस्तुहरू सबैमा यसले मूल्य वृद्धि गराउँछ। यो नेपाली जनताले, मध्यम वर्गका जनताले यो थामिन सक्नु भएको छ। यसलाई चाहिँ सरकारले यथाशीघ्र मूल्य घटाउनु पर्ने हुन्छ। 2077 मा 3 पटक पेट्रोलियमको मूल्य वृद्धि भएको थियो। 2077 को फागुनमा पेट्रोलको मूल्य प्रति लिटर 116, डिजल 79 र मट्टीतेल 79 रुपैयाँ पुग्यो। फेरि चैतमा पेट्रोलको मूल्य प्रति लिटर 118, डिजल 101 र मट्टीतेल 101 रुपैयाँ पुग्यो। एकै महिनामा 2 पटक मूल्य वृद्धि भई चैत अन्तिमसम्म पेट्रोलको मूल्य प्रति लिटर 120, डिजेल 103 र मट्टीतेल 103 रुपैयाँ पुग्यो। त्यसपछि निगमले सबैभन्दा बढी गत वर्ष 2078 मा मूल्य बढायो। गत वर्ष 14 पटक मूल्य वृद्धि भएको हो। 2078 वैशाख 4 गते पेट्रोलको मूल्य प्रति लिटर 121 रुपैयाँ पुग्यो। डिजेल 104 र मट्टीतेल 104 रुपैयाँ प्रति लिटरका दरले उपभोक्ताले किन्नु पर्यो। त्यसै वर्ष चैत 22 गते चौथो पटक मूल्य वृद्धि हुँदा पेट्रोलको मूल्य प्रति लिटर 160, डिजेल 143 र मट्टीतेल 143 रुपैयाँ पुगेको थियो। पेट्रोलियम पदार्थको मूल्य बढ्दा सवारी साधनको भाडा पनि आकाशिने र ढुवानी भाडा महँगो हुँदा नुनदेखि सुनसम्मको सामग्रीमा असर पर्दछ, जसको परिणाम न्यून आय स्तर भएका नागरिकले भोग्नु परेको हुन्छ। अब नेपालको कानुन दैवले जानुन् हैन, अन्त सबैतिर कम छ। हाम्रो नेपालमा चाहिँ आज बढ्छ हैन, भोलि आन्दोलन हुन्छ, 1 रुपैयाँ घटाइदिन्छ अनि जनतालाई भुलाइदिन्छ, अनि त्यस पछाडि फेरि पर्सितिर गएर बढाइदिन्छ। अनि आफू चाहिँ बोनस खाएको हाई गर्छ, घाटा लाग्यो भन्छ, डेली घाटा लाग्यो भन्छ। घाटा लाग्यो भने पुरै बन्द गरिदिनु, जसरी पनि मान्छेले निर्वाह गर्छ हैन। यदि होइन भने यसलाई राम्रोसँगले व्यवस्थित गर्दै हुन्थ्यो जस्तो लाग्छ। गाडीको भाडा बढेपछि तपाईँको एदेखि जेठसम्म, नुनदेखि सुनसम्मको भाउ बढ्छ हैन। अनि मर्ने चाहिँ तलका जनतै तपाईँ हामी नै हो हैन। यसमा चाहिँ अब हुने खानेहरू त मजाले नै चढिरहेका छन् गाडी हैन, तर तल जुन
मध्यम वर्गको हुन्छ उहाँहरूलाई चाहिँ धेरै मार्का पर्छ। यस बारेमा चाहिँ सरकारले सोचिदिए हुन्थ्यो। सरकारले वैकल्पिक उपायको बाटो रोजी विद्युतीय सवारी साधनलाई प्राथमिकताका साथ सञ्चालनमा छिट्टै ल्याउनु पर्ने उपभोक्ताको भनाइ छ। विद्युतको त ऊ छ नि त, पोटेन्सियल छ नि त, तर अब के भन्छ पेट्रोलियममै भाउ बढाउँछ भने पनि होइन, के भन्छ बिजुली त्यसको ऊ छ नि त, विकल्प त छ नि त बिजुली बाइकहरू होइन, विद्युतीय बाइकहरू स्कुटीहरूको होइन चार्ज स्टेसनहरू खोल्नु पर्यो होइन, अनि तिनीहरूको लागि चाहिँ जे गर्न सकिन्छ त्यो विकल्पलाई चाहिँ खोज्नु पर्यो। यस वर्ष 3 पटक मूल्य वृद्धि भइसकेको छ। वैशाख 31 गते पेट्रोलको मूल्य प्रति लिटर 170, डिजेल 153 र मट्टीतेल 153 रुपैयाँ पुर्याएकोमा फेरि जेठ 7 गते प्रति लिटर 10 रुपैयाँले मूल्य वृद्धि भएको थियो। त्यसपछि सरकारले करमा केही छुट दिएपछि 8 रुपैयाँले घटेको पेट्रोलियमको मूल्यमा यसपटक भारी वृद्धि भएको हो। योजना र कार्यक्रमले मात्र हुँदैन, आम जनताले योजना र कार्यक्रमको लाभ लिन सक्ने अवस्था पनि हुनुपर्छ। त्यसका लागि जनता र सरकार बीचको सौहार्दपूर्ण सम्बन्ध चाहिन्छ। सौहार्दपूर्ण सम्बन्धका लागि सरकार वास्तविक रूपमा जनताको अभिभावक बन्न सक्नुपर्छ। अभिभावकको दायित्व भनेको आफ्नो भरोसामा रहेकाहरूलाई सहज जीवन यापनको वातावरण बनाउने हो। तर पछिल्ला सरकारहरू त्यसैमा चुकेका देखिन्छन्। त्यसैले त आम राजनीतिक दलहरूप्रति जनतामा वितृष्णा देखिन्छ। त्यसैले हो आगामी संसदीय निर्वाचनका लागि स्वतन्त्र उम्मेदवारहरूको लहर देखिएको। हस् त आजलाई न्युज या टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।